यस्तो म्याग्नीलाई दिएर सकिन्छ भने यस्तोले दिने भने त टङ्गाल भइन्छ भाइ. आजको त देखा त भगवान्ले कहाँ गरेर नि बस्यो. मैले बसमा छिर्यो उसलाई 100 रुपियाँ दिएर म सकिन्न साथी. सक्छस् भने तैँले पनि दे. जति तैँले दिन्छस् नि त्यसको 100 गुणा तँलाई भगवान्ले दिनुहुन्छ. धर्म गर्न मन्दिर जानु पर्दैन साथी. सच्चा मनले कसैलाई सानो सहयोग गरिन्छ भने त्यो नै ठुलो धर्म हो. कतिलाई दिएर सक्छस्? यस्तै माग्ने कति छ नि कति त्यसमा? तपाईँलाई दिएर सक्छस्? सबैलाई दिन त सकिँदैन, तर भेटे जतिकालाई दिन त सकिन्छ नि. दिनमा कति नै भेटिन्छन् र? ल ठिक छ, भेटे जतिकालाई दिन त नसकिएला, तर दिनमा एकजनालाई त दिन सकिन्छ नि. कसैलाई 20 रुपियाँ त दिएर हेर साथी, तँलाई 20 लाख बराबरको सन्तुष्टि मिल्छ. आखिर त्यही तैँले खाएको एउटा चुरोट न हो 20 रुपियाँ. बुझिस्? सहयोग गर्नु नै ठुलो कुरा हो. Oh,